लाइक गर्यो भने हो रे अरे काम गर्छ यही आउँछ 15 लाख लाइक छ अरु जग्गा छुट्टै छ गरपुटी भाडा का त्यहाँ फोर्छ यहाँ चाहिँ हैन अब हेर सुर्दिन गर्नु न अभिषेक त भाउजूलाई अभिषेक नामलाई सन्डे म्याडम ओइ अभिषेक भाउजूलाई बोक्रे खुट्टा बोक्रे बिचारा हाँसु लागेको त काल हेलो गाइस गाइज अहिले सराउटो ह्याप्पी होली सबैलाई है ल कस्तो आछ किसिमको अभिषेक मात्रै छ धेरै हैन वाटर पुतली भ्यू There is so many butterfly in garden right now. हाम्रो फुड्स ल गुड्स एउटा खुट्टाले हिँड्दै सुता हल्लाइदेऊ नानी सुता हल्लाइदियो हो लेट्स गाइस राइस त विचार राइस म के विचार म विचार मिस्टर अभिषेक डोगरा हो दिदा सबको इन्ट्रोडक्सन गराइदिन्छु मिस आकृति ठटाल कहिले काहीँ पटाल इट्स सुदु आछामे सुजु न्यू दुलाई इट्स आवर न्यू दुलाई जाजमी जोड भन्दिन न स्याउ पुई स्याउ बोला बोला नि रात चाइनिज भाषा नरे जापानिज भाषा बोला बोला अहिले अरु खाले बोल्छ फेरि उलाई नाउली काय छ चाइनिज वाला बोल्नु न सक्यो के भयो क्वालिटी पनि राम्रो आएन त चाइनिज बोली के हो ए आए आए त्यो त आफै अटोमेटिक अफ हुन्छ के अफ हुन्छ अहिले भिडियो चाहिँ भइरहेको हुन्छ त अगाडिबाट अन भइरहेको हुन्छ नि त अगाडि यता अगाडि यो अगाडि हो पछाडि हो नि त अगाडि अफ हुन्छ पछाडि चाहिँ अन भयो ब्याट्री सेभ गर्नलाई ब्याट्री चाहिँ 3टा बोकेर आएको छु मैले तपाईँले उहाँको कतिमा लिनुभयो कि ब्याट्री सब सेटै गरेर 1,20,000 परेको थियो सेट छ नि त नेपाली सेट ब्याट्री 3टा अनि क्यामेरा यसको यो हाल्ने बोक्ने छ नि आइटम 36 वटा छ कि ए मैले यहाँ 4-5 वटा मात्रै बोकेर आएको छु झोलामा बाइकमा हाल्ने हेल्मेटमा हाल्ने लिएर आएको छु हातमा हाल्ने यो 360 पनि छ क्या त 360 त हो नि हो त्यसो अगाडि जस्तो त सबमा उठ्दै रोड हाल्छ नि अहिले यो 11 ब्ल्याक हो नि त भर्खर आएको नेपालमा अहिले लन्च भएकै छैन होला जापानमा भर्खर लन्च हुने बित्तिकै मैले झिक्यो कि अहिले बल्ल 6 महिना भयो होला त्यो त महँगो छ नि त त्यो क्वालिटी कस्तो दामी लागेको थियो त अघि हेर्ने बित्तिकै 8-9 त अनि 10 सम्म त अनि 50-60 हजारमै आउँछ नि त यो कति हो यसको टोटल 1,20,000 परेको सेटै के सबै अहिले कति हो यो 11 अहिलेको 11 ब्ल्याक भनेर अहिले सबभन्दा लेटेस्ट अब यो पछि अब 12 आउला नि लाइसेन्स सबै लेटेस्ट छ क्या मलाई फोन 11 14 प्रो म्याक्स यो भाइ यो सबै एउटा किन्छु वर्षमा तर गाइज ह्यापी होली सेम टु यु आई लभ यु बुढी जमेर बुढी चाहिँ घरमा गाह्रो पर्ला बुढीले मार्छ मलाई ल भाइ अलि चल्दो बल्दो ठाउँमा म गरिदिन्छु कि ल अब यो सिधै यो म्युट एकछिन बन्द गरिदिनु बन्द गरेँ ब्याट्रीको हुन्छ क्या म बन्द गरिरहेको छु त मैले भर्खर त खोले कभर भित्र हाल्छ